घर आफै बनाउँदा सस्तो हुन्छ आई डोन्ट थिङ्क सो किनकि तपाईँ नै मेटेरियल सस्तो पाउन तपाईँले सबै मेटेरियल पहिला थाहा हुनु पऱ्यो नि त इँटा 20 रुपियाँ पर्ने इँटा तपाईँले 18 हालै सस्तो हुने हो 25 रुपियाँको इँटा 21 हालेर घर सस्तो हुने होइन नि त किनकि यसको मार्केटहरू त 20 हो त्यस कारण तपाईँसँग कन्सेप्ट छ आइडिया छ भने चाहिँ घर आफै सस्तो हुनसक्छ तर पहिलोचोटि घर बनाउँदै हुनुहुन्छ भने त कदापि सस्तो हुँदैन कतिजनासँग बस्नुहुन्छ कतिवटा आइटमको निकाल्नुहुन्छ र कुन आइटम हाल्ने तपाईँलाई थाहा हुँदैन भने कसरी घर सस्तो हुन्छ आफै बनाउँदा घर बलियो हुँदैन किनकि तपाईँलाई त स्ट्रक्चर आइडिया चाहियो कि तपाईँले आफै इन्जिनियर भएन यस तपाईँले घर बनाउँदा बलियो हुन्छ इफ तपाईँ टेक्निकल म्यान पावर होइन ठेकदारले भने एउटा ठेकदारको एउटा कुरा हुन्छ अर्कोमा अर्को हुन्छ मामाको एउटा हुन्छ भान्जाको अर्को हुन्छ त्यो केस भएपछि त तपाईँलाई के गर्ने नै थाहा छैन अनि 2 दिन तपाईँ तात्ने हो घर बनाउन 7 महिना लाग्छ 7 महिना यतिको टाइम दिन सक्नुहुन्न भनेपछि तपाईँले आफैले घर बनाउँदा बलियो हुने चान्स कम हुन्छ हेटौँडा सिमेन्ट प्रयोग गर्दैमा र हिमाल स्टिल प्रयोग गर्दैमा घर बलियो हुँदैन ती घर बनाउँदाको जम्मा 2 आइटम हुन् अर्का 80 थरीदेखि 100 थरीको आइटम बाँकी नै छ ती सबै चिज मिल्नु पऱ्यो आइटममा प्रोसेस मिल्नु पऱ्यो काम गर्ने मान्छे स्किल हुनु पऱ्यो सुपरभाइजर हुनु पऱ्यो अनि मात्रै घर बलियो हुन्छ हेटौँडा सिमेन्ट र हिमाल डन्डीले मात्रै घर बलियो हुँदैन किनकि अरू पनि सिमेन्टसँग आइएसओ सर्टिफाइड छ नेपालमा मजाले प्रयोग गर्न पाइन्छ त्यसरी प्रयोग गर्न मिल्छ घर बनाउँदा चिनेको मान्छेसँग काम गर्दा राम्रो होइन किनकि चिनेको मान्छेलाई झन् भन्न गाह्रो हुन्छ मामा रिसाउनु होला भिनाजु रिसाउनु होला साथी रिसाउला बरु नराम्रो नचिने मान्छेसँग ओ काम गरेर भन्नु म अब अर्कोलाई दिन्छु भन्न मिल्यो नि त भनेपछि घरसँग तपाईँको रिलेसन पनि बिग्रिन्छ त्यस कारण घर भने प्रोफेसनल टिम वा प्रोफेसनल मान्छेसँग काम गरौँ चिनेको मान्छेसँग होइन